कमाई कर रहे हैं सकनी है सुवर्ण अवसर प्रदान गर्ने छ हाम्रो कतार स्टार सर्भिस हाम्रो रेफ्री दाइ भन्ने संस्था छ यसको पूर्ण जानकारीका लागि क्याम्प हाल गइरहेको छ आजको क्याम्प छ फर्सटिकर भर्सस देवी नम्बर अध्ययन गर्दिन हामी सर्जरी पनि एउटा क्लब हुन्छ सो आज के कस्तो हुन्छ हजुर म क्याम्प खाने छु सो हेर्दिनु होला मात्र 15,000 मा सदुपयोग गर्दिन होला हामी अनुरोध गर्न चाहन्छौ र यसको इन्टरभ्यू भोलि अर्थात तुरंत नहीं संचालन होने हमी भाइलाई बोलाएको पहिला 4-5 वर्ष ब्यान गरिदिन्छ क्या दिनुलाई टिकट थियो त्यहाँ 25 रुपियाँ यहाँ मैले धेरै दर्शक हुन्छ लिस्नु क्लब दर्शन मैले बेनी भाइ पाएको त कमान जुली हाँ
खान भन त नन्दु आज मसँग छ रिप्रेस है किशन दाइ यो अघिल्लो उपस्थित सिलिन्डर है कारण मेन छोटी हाम्रो बोली गर्नु प्रत्येक माथि बस र हालसम्मको नतिजा
वहाँ तो सोर दिन फिर पासंग चार बाबू कदर हाथ रन बोल आने लगा घर चले क्या आदमी दर्शक मानवा अपन सब का प्रयोग नगर दिन नामी आरोप देना चाहते हैं खेल अनुशासित ढंग खेलाने प्रयास आदरणीय रेफ्रीजी और भैई हमी अनुशासित ढंग अवलोकन हामी पुनः अनुरोध गर्न चाहन्छौँ आदरणीय दर्शक महानुभाव अपत शब्द प्रयोग न आफ्नो टिमको लागि एक गोलको योगदान र यस गोलले पुनः खेललाई एक एक गोलको बराबरी खेलाडी दर्शी नम्बर सातद्वारा आफ्नो टिमको लागि थप एक गोलको खेलको समाप्ति भएको छ र फर्सटिकर युवा क्लबले एकका विरुद्ध दुई गोलले आजको खेलमा विजय प्राप्त गरी फाइनलमा प्रवेश गर्न सफल भएको छ र भोलि समापन समारोह अर्थात् फाइनल खेल ठिक दिवस 2:30 हामी सञ्चालन गर्ने जानकारी गराउन चाहन्छौँ
जित्ने भोलि जित्ने हामीसँग पर्छ होइन जोस डोमिनेटिङ थियो तर लास्टमा त्यो रेड कार्ड पाएपछिबाट त 8 मिनटमा गेम चेन्ज भयो थ्याङ्क यू